नमस्कार अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामी VS कोड कसरी डाउनलोड गर्ने भनेर सिक्ने छौं। सबैभन्दा पहिले हामीहरूले क्रोममा गई VS कोड भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि एउटा यस्तो खालको पेज आउनेछ र हामीहरूले यहाँ माथिपट्टि एउटा डाउनलोड भिजुअल स्टुडियो कोड भन्ने एउटा साइट देख्न सक्छौं। त्यसमा हामीहरूले क्लिक गर्ने अनि यस्तो खालको एउटा पेज खुल्छ। हामीले चाहिँ VS कोड विन्डोजमा लिनक्स या युनिक्समा अनि त्यसपछि म्याकमा डाउनलोड गर्न सक्छौं। तपाईहरुले जुन चाहिँ अपरेटिङ सिस्टम युज गर्नुहुन्छ तपाईहरुले त्यही अनुसार डाउनलोड गर्न सक्नुहुनेछ। म चाहिँ विन्डोजको 64 बिटको डाउनलोड गर्दै छु। यहाँ 64 बिटमा क्लिक गर्ने त्यसपछि हाम्रो VS कोड डाउनलोड गर्न सुरु हुनेछ। अब यो VS कोड डाउनलोड हुँदैछ। अब हाम्रो VS कोड डाउनलोड भइसकेको छ। हामीहरूले यहाँ देख्न पनि सक्छौं। यहाँ हामीहरूले डाउनलोड्समा गए हेर्यौं भने यहाँ VS कोडको डाउनलोड भइसकेको छ भनेर देखाउँछ। अब यसलाई शो इन फोल्डर गर्ने र हामीहरूले यो डाउनलोड्समा VS कोड आएर बसेको हुन्छ। अब यसलाई क्लिक गर्ने र यस्तो खालको एउटा डायलग बक्स आउनेछ। अब हामीले यहाँनिर चाहिँ आई एक्सेप्ट द अग्रीमेन्टमा टिक लगाउने र नेक्स्ट गर्दै जाने र फाइनली हामीले यसलाई इन्स्टल गर्ने। अब यो एक्सट्र्याक्टिङ हुँदैछ। अब यो कम्प्लिट भइसकेको छ। अब यसलाई फिनिश भनेर टिक लगाउने क्लिक गर्ने र अटो हाम्रो VS कोड आफै खुल्नेछ। आशा छ तपाईहरुलाई यो भिडियोले मद्दत गर्यो होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई पनि सब्स्क्राइब गर्नु होला र मैले VS कोडलाई डाउनलोड गर्न युज भएको लिंकलाई पनि तलको डिस्क्रिप्सन बक्समा राखेको छु। धन्यवाद।